इम्पोर्टेन्ट अकाउन्टिङ टर्म्स एक्युरल भनेको चाहिँ रेकर्डिङ अफ इन्कम्स एन्ड एक्सपेन्सेस वेन दे आर अर्न्ड अर इन्कर्ड इभन दो क्यास इज इन्भल्भ अर नट भन्यो भने अब जस्तै मैले मेरो बसले चाहिँ 1 महिनाको स्यालेरी चाहिँ दिएको छैन अर्को महिना सँगै दिउँला भन्यो भने चाहिँ त्यो महिनाको लागि चाहिँ हामीले गन्छौँ हामीले स्यालेरी पाइसक्यौँ भनेर तर पनि हामीले पाएको छैनौँ किनकि हामीले पछि गएर पाउँछौँ त फेरि अर्को महिनामा त्यसैले त्यसलाई एक्युरल भन्छ। क्यास बेसिस अकाउन्टिङ भनेको चाहिँ रेकर्डिङ अफ इन्कम्स एन्ड एक्सपेन्सेस वेन क्यास इज एक्चुली रिसिभ्ड अर पेड भनेको अब त्यो 2 महिनापछि हामीले क्यास पाएपछि बल्ल अकाउन्टमा क्यास आछ भनेर राख्यो भने त्यसलाई क्यास बेसिस अकाउन्टिङ भन्छ। ब्याड डेब्ट्स भनेको चाहिँ डेब्ट्स रिसिभेबल फ्रम डेप्टर्स विच आर नट रिकभर भनेको अब त्यो पाउन सकिँदैन डेब्ट्सहरू भन्नेलाई चाहिँ ब्याड डेब्ट्स भन्छ। ब्याड डेब्ट्सले चाहिँ दुइटा अकाउन्ट मा आउँछ जस्तै पिएनएलमा चाहिँ एक्सपेन्स लस डेबिट साइडमा आउँछ अनि ब्यालेन्स सिटमा चाहिँ टोटल डेप्टर्स माइनस ब्याड डेप्टर्स गरेर आउँछ माइनस हुन्छ त्यसले गर्दा डेप्टर्सको माइनस हुन्छ। अनि द बुक भ्याल्यु भनेको चाहिँ द भ्याल्यु एट विच अल आइटम्स अफ एसेट्स लाइबिलिटिज इन्कम्स एन्ड एक्सपेन्सेस आर सोन इज ब्यालेन्स सिट प्रफिट इन ब्यालेन्स सिट प्रफिट लस अकाउन्ट फाइनेन्सियल स्टेटमेन्ट इज कल्ड बुक भ्याल्यु। इट अल्सो कल्ड क्यारिङ अमाउन्ट भनेको सबै कुराहरू जुन चाहिँ यो सबै कुरो यस्तोमा आउँछ भन्नेलाई चाहिँ बुक भ्याल्यु भन्छ। बोरोइङ भ्याल्यु भनेको चाहिँ अब दाइले मबाट 10,000 बोरो गर्नुभयो भने दाइको तर्फबाट त म लाइबिलिटी भयो र मेरो तर्फबाट दाइ एसेट भयो अनि त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट पे गर्दाखेरि चाहिँ 500 तिर्यो भने चाहिँ अनि त्यो 500लाई चाहिँ बोरोइङ कस्ट भन्छ। जुन 500 चाहिँ इन्ट्रेस्टमा दिन्छ त्यसलाई बोरोइङ कस्ट भन्छ। अनि इट मिन्स इन्ट्रेस्ट कस्ट एन्ड अदर कस्ट इन्क्लुड इन रिलेसन टु बोरोइङ अफ फन्ड्सबाट। अब क्यापिटल इम्प्लोइड अल एसेट्स माइनस अल लाइबिलिटिज क्यापिटल इम्प्लोइड नेटवर्थ नेट एसेट भनेको चाहिँ अब हामीले बिजनेसमा कति रुपियाँ राखेका छौँ यिनीहरू बाहेक भन्नेलाई चाहिँ क्यापिटल इम्प्लोइड हुन्छ। क्यास भनेको क्यास अन ह्यान्ड अर क्यास एट ब्याङ्कलाई क्यास भन्छ। क्यास इक्विभ्यालेन्ट भनेको चाहिँ सर्ट टर्म हाइली लिक्विड इन्भेस्टमेन्ट विच आर रेडिली कन्भर्टेबल इन्टु नोन अमाउन्ट अफ क्यास एन्ड विच डज नट ह्याभ एनी सिग्निफिकेन्ट रिस्क अफ लस भनेको चाहिँ जुन चाहिँ एकैछिनमा कन्भर्ट हुनसक्छ क्यासमा जुन कुराहरू जस्तै चेक हुनसक्छ अनि विच डज नट ह्याभ एनी सिग्निफिकेन्ट रिस्क अफ लस भनेको चाहिँ अब त्यो धेरै रिस्क छैन त्यसमा खोजेको। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ सुरुमा हामीले जस्तै क्यालकुलेटरको बिजनेस खोल्यौँ भने होइन ओपनिङ स्टक 100 क्यालकुलेटरको 125बाट यति रुपियाँ भएर होइन हामीले तिरेको सुरुमा यो इयरको बिचमा चाहिँ हामीले पर्चेस गऱ्यौँ 1000 क्यालकुलेटर 130वटा अनि यति भयो अनि त्यहाँबाट ओपनिङ स्टक हामीले त सुरुमा पुरानो बेच्छौँ त्यसपछि यो बेचिसकेपछि चाहिँ अब यो यता बेच्न थाल्छौँ हामीले 950वटा बेच्यो भने चाहिँ कतिवटा बाँकी रह्यो भन्दाखेरि 150वटा बाँकी रह्यो। क्लोजिङ स्टकमा 150 इन्टु 130 किनकि यही मात्र बाँकी छ नि त त्यहाँबाट यो भयो। त्यसबाट कस्ट अफ ओपनिङ स्टक कस्ट अफ पर्चेज डाइरेक्ट एक्सपेन्सेस छैन यहाँ जस्तै ट्राभलिङहरूको हुन्छ ट्याक्सहरूको हुन्छ त्यस्तो चाहिँ यहाँ भनेको छैन त्यसैले त्यो यहाँ जेरो नै हुन्छ यहाँ एकछिनको लागि यो इक्जाम्पलको लागि। अनि क्लोजिङ स्टक भनेको यो अनि माइनस यो गरेपछि सबै गरेपछि चाहिँ जे अमाउन्ट बाँकी रहन्छ त्यो भनेको कस्ट अफ गुड्स सोल्ड। अनि अब ग्रस प्रफिट भनेको चाहिँ सेल माइनस कस्ट अफ गुड्स सोल्डलाई चाहिँ ग्रस प्रफिट भन्छ। ग्रस प्रफिट अर्न्ड अन सेल्स अफ गुड भनेको कति प्रफिट अर्न भयो भनेर अनि इलेभेन नम्बरमा चाहिँ जिपी पर्सेन्टेज भनेको चाहिँ जिपी डिभाइड बाई सेल्स इन्टु 100% भन्छ। अब अकाउन्टिङ टर्मिनोलोजी भनेको एक्सेप्टेन्स भनेको चाहिँ इट इज युज अन बिल अफ एक्सचेन्ज वेयर ड्र इज साइन टु अर्डर अफ ड्र भनेको एउटा मान्छेले चाहिँ अर्कोलाई के अरे चेक साइन गराउने बिल साइन गराउँदाखेरि चाहिँ त्यसलाई साइन गर्दाखेरि चाहिँ त्यो भनेको एक्सेप्टेन्स भनेको या ओके हान्न खोजेको। अकाउन्टिङ पोलिसी भनेको सेट अफ रुल्स अब धेरैवटा अप्रोच हुनसक्छ अकाउन्टिङको बेला अनि कुन चाहिँ प्रपर अप्रोच युज गर्नेलाई चाहिँ भन्ने जसलाई हामीले भन्छ नि यस्तो अप्रोच युज गर्नुपर्छ यस्तो केसमा भने चाहिँ त्यसलाई अकाउन्टिङ पोलिसी भन्छ। अब एक्युर्ड एसेट भनेको एसेट्स द्याट हेभ नट येट बिन रिसिभ भनेको चाहिँ पाएको छैन। एक्वायर्ड लाइबिलिटिज भने लाइबिलिटी द्याट हेभ नट येट बिन गिभन
Accrued revenues that have not yet been received. Accrued expenses that have not yet been given. त्यहाँबाट एक्युमुलेटेड डिप्लिसन भनेको चाहिँ वेस्टिङ एसेट्सहरूको लागि हुन्छ। वेस्टिङ के अरे कामै नलाग्दो एसेट्सहरूलाई एक्युमुलेटेड डिप्लिसनमा हुन्छन्। एक्युमुलेटेड डिप्रिसिएसनमा चाहिँ डेप्रिसिएबल एसेट्सहरू हुन्छ जुन चाहिँ सबै कुरै नै हुन्छ त्यो जस्तो। अनि एडभान्स भनेको पेमेन्ट बिफोर कम्प्लिसन अफ कन्ट्र्याक्ट अर बिफोर एक्विजिसन अफ गुड्स सर्भिसेस भने कम्प्लिसनको अगाडि या काम सुरु गर्नुभन्दा नै अगाडि दिने एसेट्सलाई चाहिँ एडभान्स भन्छ। अनि अमोर्टाइज्ड भ्याल्यु भनेको डेप्रिसिएसन चाहिँ फिक्स टेन्जिबल एसेट्सहरूमा हुन्छ र अमोर्टाइजेसन भनेको इन्टेन्जिबल जस्तो अब ब्याङ्कको पैसाहरू यस्तो यस्तो कुराहरूमा हुन्छ। एनुअल रिपोर्ट भनेको एभ्री कम्पनी गिभ्स पिएनएल अकाउन्ट एन्ड पिएनएल सिट टु अडिट आफ्टर द सिए कम्प्लिट्स द अडिट इट इज कल्ड अडिट रिपोर्ट एन्ड एट लास्ट एभ्रिथिङ इज सम्ड अप इन ए रिपोर्ट एज एनुअल रिपोर्ट टु सो सेयर होल्डर्स वाट दे हेभ डन दिस इयर भनेको के गर्यो यो वर्षभरि भन्न खोजेको एनुअल रिपोर्ट। अब एप्रिसिएसन अमाउन्ट भनेको चाहिँ क्यास प्रोभाइड गरिसकेपछि सबै पिपलहरूलाई इन कम्पनी त्यस्तै हाम्रो इम्प्लोइहरूलाई पैसा दिएपछि सबै कुरा गरिसकेपछि जुन क्यास बाँकी रह्यो त्यो चाहिँ सेयर होल्डरलाई दिइन्छ त्यसलाई चाहिँ एप्रिसिएसन अमाउन्ट भन्छ। अथराइज सेयर क्यापिटल भनेको ड्युरिङ द लाइफ टाइम अफ अ कम्पनी द म्याक्सिमम अमाउन्ट अफ सेयर इट क्यान इस्यु भने कतिवटा म्याक्सिमम अमाउन्ट हुन्छ त्यतिलाई चाहिँ गर्नलाई चाहिँ इट्स कल्ड अथराइज सेयर क्यापिटल। अब एभरेज कस्ट भनेको चाहिँ द कस्ट अफ अल गुड्स डिभाइडेड बाई द नम्बर अफ गुड्स भनेको सबै गुड्स को कस्ट डिभाइडेड बाई नम्बर अफ गुड्स। अनि अब बोनस सेयर भनेको फ्री सेयर्स गिभन टु सेयर होल्डर कहिलेकाहीँ फ्रीमा दिइदिन्छ सेयर होल्डरलाई। अब बन्ड भनेको चाहिँ लोन फ्रम पब्लिकबाट लोन आएको। कल भनेको डिमान्ड टु पे अ पार्ट अर अ होल अफ अ ब्यालेन्स। कल्ड अफ सेयर क्यापिटल भनेको पार्ट अफ सेयर क्यापिटल विच सेयर होल्डर्स हेभ बिन रिक्वायर्ड टु पे सेयर होल्डरले पे गर्नुपर्नेलाई क्यापिटल पे गर्नेलाई चाहिँ कल्ड अफ सेयर क्यापिटल भन्छ। क्यापिटल कमिटमेन्ट भनेको चाहिँ फ्युचर लायबिलिटी फर क्यापिटल एक्सपेन्डिचर इन रेस्पेक्ट अफ विच कन्ट्र्याक्ट्स हेभ बिन मेड। अनि क्यापिटल प्रफिट अर लस भनेको चाहिँ सेल ट्रान्सफर अर एक्सचेन्ज अफ होल अर पार्ट अफ capital asset if it is positive capital profit if it is negative capital loss हुन्छ। अब क्यापिटल रिजर्भ भनेको चाहिँ क्यापिटल प्रफिट विच हेज नट येट बिन डिस्ट्रिब्युटेड अनयुज भनेको अब त्यो प्रफिटहरू त आइसक्यो तर त्यसलाई डिस्ट्रिब्युट गराएन त्यसलाई केही पनि गराएन भन्ने चाहिँ क्यापिटल रिजर्भ भन्छ। अनि क्यापिटल वर्क इन प्रोग्रेस भनेको चाहिँ पेन्डिङ वर्कहरू अब जस्तै कन्स्ट्रक्सनको लागि हुन्छ कि अरू कामहरूको लागि क्यापिटल असेटभित्र गर्नलाई। क्यास डिस्काउन्ट भनेको रिडक्सन ग्रान्टेड बाई यर सप्लायर भनेको सप्लायरले रिडक्सन ग्रान्ट गरिदिएको। अनि क्यास प्रफिट भनेको त प्रफिट विच ह्यापेन्ड इन क्यास भनेको क्यास फर्ममा हुने प्रफिटलाई चाहिँ क्यास प्रफिट भन्छ। र चार्ज भनेको चाहिँ नेसेसरी पेमेन्ट्स अफ अ बिजनेस। अनि कोलेट्रल सेक्युरिटी भनेको एडिसनल सेक्युरिटी इन एडिसन टु प्राइमेरी सेक्युरिटी भनेको ब्याङ्कमा लोन दिनुभन्दा अगाडि प्रिन्सिपल सेक्युरिटीसँग यो पनि थपेर आउँछ। यस्तै घरसँग हामीलाई हजुरको के अरे गाडी पनि दिनुपर्छ भनेर गिरवी राख्नुपर्छ भनेरलाई चाहिँ एडिसनल सेक्युरिटी भन्छ। कस्ट अफ डिस्पोजल भनेको एक्सपेन्स ड्युरिङ सेल्स। र कन्ट्रा अकाउन्ट भनेको 1 or 2 अकाउन्ट सेटल विथ इच अदर भने जस्तै मैले दिदीलाई 10,000 दिनुपर्छ र सनिज दाइले मलाई 10,000 दिनुपर्छ भनेर चाहिँ मैले सिधै सनिज दाइ दिदीलाई सिधै 10,000 दिनु भनेर भन्नु मिल्छ किनकि अब 10,000 मलाई दिएर अनि फेरि मैले दिदीलाई दिनुभन्दा सिधै दिए पनि भइहाल्यो। त्यसैले मेरो दुईवटा अकाउन्टले एक दुईवटालाई सेटल गरिदियो। अनि कन्भर्जन त्यसपछि कन्भर्जन कस्ट भने त एक्सपेन्स ड्युरिङ द कन्भर्जन अफ र मेटेरियल भनेको अब जस्तै अब वुडलाई चेयरहरू बनाउनलाई जुन मेसिनरीमा जुन काम लाग्छ त्यस्तो गर्दाखेरि इम्प्लोइहरूको काम लाग्छ त्यस्तोलाई चाहिँ लेबरहरूको काम लाग्छ त्यसलाई चाहिँ कन्भर्जन कस्ट भन्छ। र कन्भर्टेबल डिभेन्चर द डिभेन्चर विच गिभ्स द होल्डर द सेयर्स अफ द कम्पनी भनेको त्यस्तो डिभेन्चर जसले चाहिँ होल्डरलाई चाहिँ सेयर्स अफ कम्पनी दिइदिन्छ। क्युमुलेटिभ डिभिडेन्ड एन्ड प्रिफरेन्स सेयर्स भनेको कम्पनी निड्स टु पे डिभिडेन्ड एभ्री इयर इफ अ प्रिफरेन्स इज इस्युड टुडे भने डिभिडेन्ड पे गरिराख्नुपर्छ कम्पनीले।